दर्शक महानुभावहरू, यदि तपाईहरूले नेपालीलाई बचाउन चाहनुहुन्छ भने यो भिडियोलाई एउटा सेयर, लाइक र सबै सामु कमेन्ट गरी सरकार समक्ष एउटा प्रश्न तिर्स्याउन नभुल्नुहोला। दर्शक महानुभावहरू, बिजनेस गर्नेलाई तथा जहाजका मालिक बनाउँदाहरूलाई उघो लगाउनको लागि नेपाली जनताहरूले कहिलेसम्म आफ्नो ज्यानको बलिदान दिनुपर्ने हो? नेपालमा यी थोत्रा र मोत्रा रहेका वर्षौं तथा दशकौंदेखि चलिआएका यी जहाजहरू चढेर नेपालीहरूले कहिलेसम्म आफ्नो ज्यान गुमाउनु पर्ने हो? तपाईहरूले यदि आफ्नो ज्यान र आफ्नै नेपालीहरूलाई माया गर्नुहुन्छ भने सक्दो प्रश्न गर्नुहोला। दर्शक महानुभावहरू, थोत्रो भन्दा थोत्रो हवाईजहाज उडाउनु आत्मघाती बम लिएर हिँडे जत्तिकै घातक र तरसपूर्ण छ। नेपाल मात्र ज्यानको कुनै मोल हुँदैन, न त त्यो भन्दा माथि कुनै व्यापार हुन्छ। तुरुन्त पुराना र जोखिमयुक्त जहाजहरूमाथि रोक लगाइयोस्। कस्तो के बितेको होला ती आफ्नाहरूलाई? दर्शक महानुभावहरू, गुमाउँदाखेरि तपाईहरूले सोच्नुहोस् त भोलि बिहानै हामीलाई यस्तै पर्यो भने? दर्शक महानुभावहरू, त्यसैले सरकारलाई यही तातो रहेकै बेलामा अवस्थामा दर्शक महानुभावहरू हामीहरूले दबाब दिन जरुरी छ। दर्शक महानुभावहरू, कहिलेसम्म नेपालीले यी थोत्रा जहाजहरू चढेर र 40 वर्ष, 50 वर्ष, 60, 70 वर्षौंदेखि चल्दै आएका जहाजहरू चढेर नेपाली जनताले दर्शक महानुभावहरू कहिलेसम्म ज्यान गुमाइरहने हो? प्रश्न गर्न जरुरी छ। दर्शक महानुभावहरू, सरकारले सोमबारको लागि दर्शक महानुभावहरू सार्वजनिक बिदा दिनुभन्दा यो प्रोसेस गर्नु राम्रो हुन्छ भने जस्तो लाग्छ भने तपाईहरूले एउटा लाइक, सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् आजको मुख्य समाचारबाट सुरु गरौँ। पोखरा विमान दुर्घटनामा लोकगायिका निरा छन्त्यालको भयो निधन। हवाई दुर्घटनामा कम गर्न अनेक प्रयास, आन्तरिकतर्फ अहिलेसम्मकै धेरै मानवीय क्षति। प्रत्यक्षदर्शी भन्छन् बाल्टिनमा पानी लिएर गयौँ तर जलिरहेको जहाज हेर्नुभन्दा अर्को उपाय भएन। प्रत्यक्षदर्शीले भने आँखै अगाडि यस्तो दुर्घटना कहिले देखिएको थिएन। यति एयरलाइन्सका सोमबारका सबै उडान रद्द। चिकित्सक दम्पति, गायिका, पत्रकार र युवा गीतरिस्ट पनि बिलाए सेतीको खोजमा। दुर्घटनाग्रस्त विमानका यात्रुहरूको उद्धारमा सुरक्षाकर्मीहरूले लगाए ज्यानको बाजी। विमान दुर्घटना अपडेट, सब पहिचान र व्यवस्थापनमा सहजीकरण गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। पोखरा विमान दुर्घटनामा 69 जनाको मृत्यु भएको पुष्टि, 3 जनाको खोजी कार्य जारी हुँदै। र पोखरा विमान दुर्घटनामा बेपत्ताको खोजी कार्य राति पनि गरिने। विमानमा सवार 69 जना मृत घोषित, अझै 3 जनाको उद्धार जारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, पोखराको सेती खोजमा भएको विमान दुर्घटनामा 69 जनाको मृत्यु भएको पुष्टि भएको छ। यति एयरलाइन्सले एक विज्ञप्ति जारी गर्दै दुर्घटनामा सवार 69 जनाको मृत्यु भएको पुष्टि गरेको छ। 3 जनाको उद्धार जारी रहेको एयरलाइन्सले जानकारी दिएको छ। यसैबीच नेपाली सेनाले एक विज्ञप्ति जारी गर्दै सोमबार बिहानसम्मका लागि उद्धार कार्य स्थगित गरेको छ। दिनभर करिब 200 जनाको सङ्ख्यामा परिचालित फौजी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र स्थानीयवासीसँगको सहकार्यमा खोजी गरेको थियो। अहिले रातको समय भएको जनाउँदै सेनाले उद्धारको काम भोलि दर्शकबिन बिहान 10 बजे र 32 मिनटमा काठमाडौँबाट पोखराका लागि उडेको विमान अन्तिम पटक 10 बजे र 50 मिनटमा सेती खोजबाट टावरको सम्पर्कमा आएको थियो। त्यसपछि विमान सेती खोजमा दुर्घटनामा परेको थियो। विमानमा 4 दलका सदस्यसहित 68 जना यात्रु रहेका थिए। विमानमा 53 नेपाली र 15 जना
विदेशीहरू सवार रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच विमान दुर्घटनाको सबै पहिचान र व्यवस्थापन राम्रोसँग गरिदिन गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विमान दुर्घटनाका मृतकहरूको पहिचान, शव व्यवस्थापन, बिमा तथा मृतकका परिवारलाई सहजीकरण गर्नमा तहतका निकायलाई निर्देशन दिएका छन्। गृह मन्त्रालयमा आइतबार बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको अन्तिम बैठकमा उपप्रधानमन्त्री रवि लामिछानेले पोखरामा भएको एती एयरलाइन्सको विमान दुर्घटनाको सम्बन्धमा उक्त निर्देशन दिएको बताइएको छ। घटनाप्रति दुःख व्यक्त गर्दै पोस्टमार्टम, बिमाका प्रावधान आदि सहजीकरण गर्न, दुर्घटनामा मृतकका विक्षिप्त परिवारलाई आवश्यक सूचना तथा जानकारी दिई शव व्यवस्थापन लगायतका चरणमा आवश्यक काउन्सिलिङ सहजीकरण गर्न सरकारवाला सबैलाई गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएका छन्। उनको सचिवालयले यस्तो विज्ञप्ति जारी गरेको हो। सचिवालयका अनुसार सबै सरकारवालाहरूले पीडित परिवारलाई सूचना तथा जानकारी सहजीकरणका रूपमा दिन पनि 3 किसिमको सूचना तथा जानकारी प्रवाह गर्नुपर्ने विषयमा समेत छलफल गरेको बताइएको छ। दर्शक महानुभावहरू, आजको विमान दुर्घटनाले निकै नै स्तब्ध बनाएको छ, सबै नेपालीहरूलाई स्तब्ध बनाएको छ। दर्शक महानुभावहरू, अझ को पाइलट अन्जुको मृत्युले झन् देशैभरि रुवावासी चलाइदिएको छ। हो दर्शक महानुभावहरू, पोखरामा आइतबार भएको एती एयरलाइन्सको विमान दुर्घटनामा चालक दलका 4 सदस्य पनि रहेका छन्। विमानको पाइलट कमल केसी र को पाइलट अन्जु खतिवडा रहेका थिए। दर्शक महानुभावहरू, यी परिचालिका सिर्जना हेङ्गचु र ओशनी आलेमगर रहेका थिए। को पाइलट खतिवडाका पति दीपक खरेल पनि को पाइलट नै रहेका थिए। उनी एती एयरलाइन्समै कार्यरत रहेका थिए। 16 वर्षपछि अगाडि भएको विमान दुर्घटनामा उनको निधन भएको थियो। 2063 साल असार 7 गते सुर्खेतबाट जुम्लाका लागि उडेको एती एयरलाइन्सको ट्विन टावर विमान दुर्घटनामा परेको थियो। सोही दुर्घटनामा को पाइलट पोखरेलको निधन भएको थियो। दर्शकबिन, श्रीमानको मृत्युपछि अन्जुले पाइलटको कोर्स नै गरेर उडान क्षेत्रमा सम्मिलित भएकी थिइन्। दर्शक महानुभावहरू, अन्जु 2034 सालमा मोरङको विराटनगर हालको उडान नम्बर 5 मा जन्मिएकी थिइन्। विराटनगर 5 का उडाध्यक्ष सन्तोष नेउपानेका अनुसार दर्शक महानुभावहरू, श्रीमानको मृत्युपछि पाइलट अन्जुले पढाइ अध्ययन सुरु गरेकी थिइन्। उनका श्रीमान पनि पाइलट नै हुनुहुन्थ्यो। दुर्घटनामा परेर ज्यान गुमाउनु भएको थियो। उनले भने एती एयरलाइन्सकी को पाइलट अन्जु खतिवडाका परिवार निजका सन्तोष तिमल सिन्हाले बताएका छन्। दर्शकबिन, पोखरामा आइतबार दुर्घटना भएको एती एयरलाइन्सको विमान चालक दलका 4 सदस्यमा विमान वरिष्ठ पाइलट कमल केसी र को पाइलट विराटनगर 5 की अन्जु खतिवडाले उडाएका थिए। अन्जुका श्रीमान दीपक खरेल पनि एती एयरलाइन्सका को पाइलट नै रहेको खुलासा भएको छ। उनका श्रीमान सन् 2006 मा सुर्खेत जुम्लाका लागि उडेको एती एयरलाइन्सको विमान दुर्घटनामा परेर ज्यान गुमाएका थिए। उनका अनुसार श्रीमानको मृत्युपछि अन्जु पनि पाइलट कोर्स गरेर करिब 7 वर्षदेखि एती एयरलाइन्समा नै कार्यरत रहेकी थिइन्। को पाइलट खतिवडाका 1 छोरा र 1 छोरी गरी 2 सन्तान समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, वायुमान चालक दलका 4 जना सदस्य र 68 जना यात्रु बोकेर पाइलट कमल केसीले उडाउँदा को पाइलट खतिवडा रहेकी थिइन्। को पाइलट अन्जु जहाज दुर्घटनाले दिएको पारिवारिक वियोगपछि पाइलट पढेकी अन्जुले भारतबाट +2 समेत गरेको खबरमा बताइएको छ। विराटनगर 5 का उडाध्यक्ष सन्तोष नेउपानेले यस्तो बताएका छन्। उडाध्यक्षले भने, श्रीमानको निधनपछि नै अन्जुले अमेरिका गएर पाइलट पढेकी थिइन्। अन्जुले यसअघि भद्रपुर, विराटनगर, धनगढी लगायत ठुला जहाज उडान हुने विमानस्थलमा सफल उडान गरिसकेको एती एयरलाइन्सले जानकारी दिएको छ। पाइलट बन्ने सपना दुर्घटनासँगै विलिन भएको छ। दर्शक महानुभावहरू, अन्जुसँगै जहाज उडाएका पाइलट केसी प्रशिक्षक पाइलट हुन्। आजै प्रशिक्षक केसीले अन्जुलाई क्याप्टेनमा पास गराउने अन्तिम उडान गराएका थिए, तर उनले क्याप्टेन क्लियरेन्सको प्रमाणपत्र पाउने उडान दुर्घटनामा परेसँगै उनको सपना अधुरो रहेको छ। दर्शकबिन, यसैबीच पोखरामा आइतबार बिहान भएको एती एयरलाइन्सको विमान दुर्घटनामा हालसम्म 66 जनाको शव फेला परेको छ। तीमध्ये भिरमा अड्किएको अवस्थामा रहेका 3वटा शव निकाल्न नसकिएको उद्धारमा खटिएका एक अधिकारीले जानकारी दिएका छन्। ती अधिकारीका अनुसार 52वटा शव अस्पताल पुर्याइएको छ। 6वटा शव अस्पताल लैजाने क्रममा छ। 5वटा शव खोजबाट बाहिर निकाल्न लागि ती अधिकारीले बताएका छन्। विमानमा सवार रहेका मध्ये 6 जना भने अझै भेटिएका छैनन्। खोजमा रहेकाले
खोजी कार्यमा समस्या भएको बताइएको छ। खोजी तथा उद्धारको लागि सशस्त्र प्रहरी बल गोताखोर समेत परिचालन गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला आज नेपाल नै स्तब्ध हुने गरी विमान दुर्घटना भएको छ। दर्शक महानुभावहरू, यसको बारेमा तपाईँहरूले अवश्य पनि केही सरकारलाई के भन्न चाहनुहुन्छ? सरकारको गल्तीको कारण बारम्बार दर्शक महानुभावहरू यस्ता दुर्घटनाहरू भइरहन्छन् या दर्शक महानुभावहरू अरू कुनै कारण छ? तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यति एयरलाइन्सको भोलि सोमबार हुने भनिएको निर्धारित सबै उडान रद्द भएको छ।